झन्डै यो अहिले तपाईँले देखिरहनु भएको छ डलरमा हिसाब भएको छ नेपाली झन्डै 2.5 लाख अहिले यो तपाईँले इन्टरभ्यू गरिरहेको बेला यो भएको छ र एकछिनपछि जब लाइभमा जानेछु थपिएको हुनेछ र झन्डै 2.5 लाख जति 72 घण्टाको बिचमा यो उपलब्धि भएको छ। धारोको आवाज तिरतिरै हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, त्यस कारणले गर्दाखेरि त्यो धारोको आवाजलाई दुरुपयोग गरेर अहिले तपाईँ मेरो बाथरुम जान सक्नुहुन्छ। कस्तो छ धारो तपाईँलाई थाहा छ। फेरि त्यो के छ भने धारो पनि फेरि त्यो उसमा हुन्छ नि, त्यो के भन्छ ग्यालिन हो, त्यो त्यसमा थाप्दाखेरि झन् तिरतिरै हुन्छ। त्यसकारण पिसाब फेरेको जस्तो भनेर गलत प्रचार गरे। वाच टाइम र प्लस भिडियोको एउटा लेन्थको आधारमा अनि भ्युअर्सको आधारमा पुण्य गौतम पनि परेको भन्ने टिकटकको ओल्ड हिस्ट्रीमै कायम भएको छ भनेर हामी रमाएका छौँ, खुसी भएका छौँ। यो नेपालको इज्जत हो, नेपालको गौरव हो। काजी थापाजी के छ पुण्य गौतमको बारेमा चर्चा परिचर्चा त्यहाँ के हुँदैछ? 2600 2700 2800 2900 यसरी संख्या चस्मा लगाइदिनु भयो, झिल्के चस्मा भन्ने मुडमा म पुगिरहेको छु। मलाई पानी चाहियो छिटो छिटो छिटो, किनभने घोक्रो सुकिरहेको छ। र त्यो रात सायद टिकटकको इतिहासमा केही नयाँ कीर्तिमानहरू भए, जस्तो कि 3.8 मिलियन भ्युजको सलामी खायो पहिलो लाइक्स। तर त्यो 8 घण्टा लामो थियो, याद गर्नु होला। 8 घण्टा होइन म निदाएँ पनि बिचमा होइन, त्यो पनि थियो। र विभिन्न किसिमका कीर्तिमान, जस्तो कि अहिलेसम्म मैले एकजना साथीले मलाई बताउनु भयो, जस्तो विदेशीले कुनै पनि नेपालीलाई टिकटकमा फोन गर्नुभएको छैन। म त्यस्तो मान्छे हो जसलाई विदेशीहरूले पनि फोन गर्नुभएको छ। हिजो एकजनाले त म तालिबानी भनिदिनु हो होइन, जसले हेर्नु भएको छ कतिपय ठाउँमा भाइरल पनि भइरहेको छ। स्क्रिनमा देखेपछि को रहेछ यति ह्यान्डसम केटो भनेर ऱ्याङ्किङमा हुक्का तानेर विदेशी केटीहरूले केटाहरूले मलाई फोन गरिरहेका छन्। र मनी इज नट एभ्रिथिङ, क्या पैसा केही हो, समथिङ हो, तर एभ्रिथिङ होइन भन्ने कुरा पनि थाहा पाउनु पर्छ। र उहाँले पनि मलाई रोज फ्याक्नु भएको छ। बिचरा भाइको म प्रगति उन्नतिको कामना गर्छु। धेरै मेरो कम्पिटिटर भनेर अलिअलि भने नि अरूले क्वेसन सोद्धा हो कि जस्तो लागिरहेको थियो। उहाँले रोज फ्याक्नु मेरै फ्यान रहेछ भन्ने लाग्यो होला तपाईँलाई? फ्यान त उहाँहरू हो, किनभने उहाँहरू जतिखेर भाँडाकुटी कतै हेर्दै जाँदा स्क्रोल गर्दै जाँदा मेरो भिडियो त हेर्नु भएको छैन जस्तो लागिरहेको छ। वर्ल्डको ऱ्याङ्किङ अनेस्टली भन्नुपर्दा म फेयरली राजनीतिमा जोडिँदा फाइनेन्सियल ब्याकअपमा सपोर्ट जरुरी हुन्छ। म त्यसको लागि त्यसको लागि अर्को तेलको धुप भने जस्तो मैले आधार तयार गरेको हो। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर फ्रेममा देखिसक्नु भएको छ हामीसँग अत्यन्तै चर्चित व्यक्तित्व भन्नुपर्छ। सायद उहाँले टिकटकमा यो 4-5 दिनको समय एउटा रेकर्ड पनि कायम गरिसक्नु भएको छ, पुण्य गौतम सर। त्यसै गरी छेउैमा नेपाली चार्ली भनेर चिनिनु भएका एकजना कलाकार पनि हुनुहुन्छ, उहाँ तिलक कार्की सर पनि हुनुहुन्छ। हामी चाहिँ यो टिकटक लाइभ अनुभव र यो जसरी पुण्य गौतम सरले अहिले यो तल्का पिटिरहनु भएको छ त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु म सुरुमा। धेरै धेरै धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। पुण्य सर, तपाईँले यो 4-5 दिनमा त कायापलट गर्नुभयो त, के भइरहेको छ यो टिकटकको दुनियाँ भनिदिनुहोस् न। कल्पनातीत, सोचेको पनि थिइनँ, अमेजिङ, माइन्ड ब्लोइङ। खासमा म टिकटकमा म त्यति धेरै रुचि राख्थेँ तर चलाउँदैन थिएँ। तपाईँलाई थाहा छ मेरो टिकटक धेरै काटेर भाइरल भएको थियो र अलरेडी मेरो झन्डै 200 मिलियन जति तपाईँलाई भनिदिइहाल्नु। एउटै ह्यासट्याग झन्डै 100 मिलियन काटिएको थियो र विभिन्न गरेर 200 मिलियन यानि कि 20 करोड जति भ्युजको सलामी मैले टिकटकबाट खाइसकेको थिएँ। नेपालको जनसङ्ख्याभन्दा धेरै कैयौँ गुणा बढी। तर भइदियो के भने म आफै टिकटक लाइभमा चाहिँ आएको थिइनँ। मेरो श्रीमतीले एक दिन मलाई भन्नुभयो, अब होइन यो तपाईँको यो नयाँ आइडी त पुरानो पनि होइन नयाँ पनि होइन, यसलाई रिफ्रेस गर्नको निम्ति आधा घन्टा बस्दिनु पर्ने भयो भनेपछि म बसेको त ओहो। त्यसपछि त अब तपाईँ देखिहाल्नुभयो त्यो एउटा भिडियो आइरहेको छ नि। अनि जब 1 मिनटमा 200 के अरे होइन 2-3 सेकेन्डमा 200 300 400 हुँदै 2700 2800 3000 यसरी आइरहेको थियो। 2700 2800 2900 3000 पानी पानी पानी, मलाई पानी चाहियो, र पानी पनि आएको छु, चस्मा आएको छ, झिल्के चस्मा आएको छ, चस्मा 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 र यस्तो भइरहेको छ। आदरणीय दर्शक वृन्दहरू, कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि अहिले टिकटकको इतिहासमा नयाँ ब्रेक भएको छ भनेर मैले बोलेको थिएँ।
र त्यो रात सायद टिकटकको इतिहासमा केही नयाँ कीर्तिमानहरू भए जस्तो कि 3.8 मिलियन भ्युजको सलामी खायो पहिलो लाइक्स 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 तर त्यो 8 घण्टा लामो थियो याद गर्नु होला 8 घण्टा होइन म निराए पनि बिचमा होइन त्यो पनि थियो र विभिन्न किसिमका कीर्तिमान जस्तो कि अहिलेसम्म मैले एकजना साथीले मलाई बताउनु भयो जस्तो विदेशीले कुनै पनि नेपालीलाई टिकटकमा फोन गर्नु भएको छैन म त्यस्तो मान्छे हो जसलाई विदेशीहरूले पनि फोन गर्नु भएको छ हिजो एकजनाले त म तालिबानी भनिदिनु हो होइन जसले हेर्नु भएको छ कतिपय ठाउँमा भाइरल पनि भइरहेको छ लेबनानबाट युरोपबाट अमेरिकाबाट पनि नेपालीले मात्र होइन विदेशीले किन फोन गर्नु हो भने त एकजना साथीले अहिले लन्डनबाट भन्दै हुनुहुन्थ्यो त्यो त वर्ल्डको र्याङ्किङमा तपाईँको परेको हुनाले उनीहरूले स्क्रिनमा देखेपछि को रहेछ यति ह्यान्डसम केटो भनेर र्याङ्किङमा हुक्का तानेर विदेशी केटीहरूले केटाहरूले मलाई फोन गरिरहेका छन् र विदेशबाट पनि हो र अर्को कुरो के भने अहिलेसम्म टिकटकको इतिहासमा 12,000 मान्छे एकैसाथ झन्डै 12,000 लाइभमा आएका छैनन् नेपालको इतिहासमा नेपालको हिस्ट्रीमा विश्वमा त भन्दिनँ म किनभने त्यसरी ओभर रोमाञ्चित हुनु हुँदैन तर विश्वमा पनि केही कुराहरूको कीर्तिमान चाहिँ हुन सक्छ लगातार 8 घण्टा सायद विश्वमा पनि कोही आउनु भएको छैन होला लगातार किनभने 9:30 बजेदेखि 5:30-6 बजेसम्म म लाइभमा आएको छु र अहिलेसम्म मेरो जति पनि साथीहरू फ्यान फलोअर र वात्तै फलोइङ पनि मेरो वात्तै बढेको छ मेरो फलोअर्सहरू पहिला यो मैले पनि अपडेट लिइरहेको थिएँ तपाईँको टिकटक मैले पनि पुण्य सर आफैमा एउटा राजनीतिक व्यक्तित्वदेखि लिएर अन्य सेन्स अफ ह्युमर एकदमै हाई भएको मान्छे हो त्यही भएर तपाईँले इन्टरटेन पनि गर्न सक्नुहुन्छ मान्छेलाई पीडामा छ भने त्यो टेन्सन फ्री टेन्सन साफ गर्ने कला पनि भएको व्यक्तित्व भन्ने हिसाबले मैले पनि चेक गरिरहन्छु तपाईँको टिकटक होइन त्यो बेला तपाईँको 4-5 दिन अगाडि 30,000 भन्दा कम फलोअर थियो आजको दिनसम्म तपाईँको फलोअर कति पुग्यो पुण्य सर झन्डै 1,48,000 भन्दा बढी 1,50,000 1.5 लाख भनौँ हो 1.5 लाख फलोअर्स भइसकेको छ छोटो समयमा मेरो छेउछाउमा बस्नेहरूलाई पनि पुण्य गौतमको चुम्बकले तानेको हुनाले जस्तो कि विमल बाम्बुले राईजीको पनि वाक्कै बढेको छ र सबै साथीहरूलाई फलिफाप भएको छ पुण्य गौतम आएको छ म फेरि ए भन भाइ हो देउसी रे ए क्वाइन दिनुहोस् देउसी रे ए रोजा भर्सनु देउसी रे ए चस्मा दिनुहोस् देउसी रे भन्न आएको होइन दसैँ तिहार आयो भने देउसी रे नि भट्याउनु होइन अब ठिकै छ आउँदैछ होइन र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले याद गर्नुपर्छ कि तपाईँ रोमान्टिक भइरहनु भएको छ र म भन्न चाहन्छु तपाईँहरू जति पनि आइरहनु भएको छ साथीहरू यो टिकटकको इतिहासमा नयाँ नयाँ रेकर्ड पनि ब्रेक भइरहेको छ र मैले तपाईँलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पुण्य गौतम टिकटकमा हाबी भएको देखेर केही अभियन्ताहरू पनि एकदम जेलसी भएर हो कि किन हो अब हामी पनि बस्छौँ भनेर लेखिरहनु भएको छ बस्नुहोस् न नबस्नुहोस् कल्ला भनेको छ म त्यो विषय एकछिन कुराकानी गर्छु तपाईँको अहिलेसम्म हाइएस्ट भन्नाले त्यो लाइभ वाच गरिरहेको मान्छेको संख्या चाहिँ झन्डै 12,000 सम्म 11,900 झन्डै 12,000 भन्नु न तपाईँलाई लाग्थ्यो मेरो लाइभमा यति धेरै मान्छे आएर मेरो कुरा सुन्छन् इन्टरटेन गर्छन् भन्ने तपाईँले कल्पना गर्नुभएको थियो पुण्य मैले यति विधि चाहिँ कल्पना गरेको थिइनँ संसारभरि पुण्य गौतम दाई मभन्दा बुढो उमेरका मान्छेले पनि दाई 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 भन्नुभएको छ शेरबहादुर दाई भने जस्तो पो भएको छ त्यही केपी बा भने जस्तो भएको छ र मलाई जहाँसम्म लाग्छ कि कुनै पनि टिकटकको इतिहासमा नयाँ नयाँ कीर्तिमानहरू सबभन्दा बढी भिडियो काटिएको सबभन्दा बढी धेरै कीर्तिमानहरू खडा भएको छ र एकजना मलाई त अद्भुत आश्चर्य लाग्छ एकजना भाइ हुनुहुँदो रहेछ उहाँको नाम चाहिँ मलाई थाहा थिएन हाउभाउ कटाक्ष हेर्दा लाली लागेको ओठ जस्तो अलिकति रोमान्टिक टाइपको भाइ हुनुहुन्थ्यो र उहाँ कसैले मलाई सोध्नुभयो अंशु वर्माको विषयमा के भन्नुहुन्छ मैले भने इतिहासकालीन राजा अंशु वर्माको कुरा मैले सम्झेँ उहाँले त एक दिनमा $1,000 भन्दा माथि कमाउने र महिनामा 30 लाख भन्दा बढी नेपाली रुपियाँ छाप्नु हुँदो रहेछ त टिकटकबाट सायद त्यो इतिहास मैले तोडिसकेको छु किनभने तपाईँलाई एउटा कुरा भन्न चाहन्छु 24 घण्टासम्म म लाइभमा बिचमा आइन म अहिलेसम्म 72 घण्टा आदि इत्यादि आएँ होला लाइभमा 72 घण्टा भित्रको कहानी हो जति पनि रचिएको छ सायद कमाईको कीर्तिमान पनि भत्किया छ कि जस्तो लाग्छ मलाई जस्तो एउटा मेन स्ट्रिम अनलाइन भन्नुपर्छ नेपाल प्रेसमा पनि तपाईँको अन्तर्वार्ता थियो होइन अनि अन्तर्वार्ता भन्नाले अंशु वर्मासँगका मेरो तुलना हुन सक्छ भन्ने कुरा गर्नुभएको थियो तुलना चाहिँ किन हुन सक्दैन तपाईँ एउटा राजनीतिक व्यक्तित्व प्रखर व्यक्तित्व धेरै ज्ञान भएको भन्न खोज्नु भएको पहिलो कुरो उहाँको वाकपटुता हेर्नुहोस्
उहाँले के बोल्नुहुन्छ। मेरो टिकटकमा साथीहरू आउनुहोस् माथि आउनुहोस्, टपमा आउनुहोस्, कपी यति लिङ्क गर्नुहोस् उसलाई पठाउनु भए केही पनि नभन्नेहरूले पनि हिट खाइरहेका छन्। यो चाहिँ लाटो देशमा गाडो तन्नेरी भएको हो। र अर्को कुरो उहाँको शब्द उच्चारण कस्तो छ तपाईँले हेरिरहनु भएको छ। नेपाली शब्द राम्रोसँग उहाँ बोल्न सक्नुहुन्न, माफ गर्नुहोला। फेरि उहाँ 22 वर्षे ठिटो, म 44 वर्षे उमेरले भन्दा पनि जोसमा जाँगरको हिसाबले म 44 वर्षको छु। यद्यपि गणित गलत भयो भन्नु होला। 4 दुना 9 भन्न खोज्नु भएको छ। के हो यो? यो भनेको के भने एक्स्ट्रा दिमाग भइसकेपछि होइन, मैले यो प्रिन्ट गरे होइन नि त। यो प्रिन्ट गर्ने सोध्नु पर्यो। यो मेरो टी सर्ट फ्याक्ट्री छैन, त्यस कारणले गर्दाखेरि कहाँ के हुन्छ। अनि अर्को कुरा भाइको एकाडेमिक क्वालिफिकेसन सबै हिसाबले हेर्नुहोस्। म एउटा पिएचडी स्तरको मान्छे, उहाँ बिचरा +2 लेभलको मान्छे। त्यस कारण कुनै पनि कुरा रातो कार किनिसक्नु भयो। तपाईले रातो कार कहिले किन्ने? ए बाबा किन्नुस् न, उहाँले मर्सिडिज बेन्ज BMW के चढ्नुहुन्छ चढ्नुहोस्, मलाई त्यसको मतलब भएन। र मान्छेको व्यक्तित्व भनेको पैसाको तुलनामा हुँदैन। यो अहिले गलत मूल्याङ्कनको परिपाटीको सुरुवात भएको छ। मान्छेको व्यक्तित्वको मानक भनेको पैसा होइन। मनी इज नट एभ्रिथिङ। क्या पैसा केही हो, समथिङ हो, तर एभ्रिथिङ होइन भन्ने कुरा पनि थाहा पाउनुपर्छ। र उहाँले पनि मलाई रोज फ्याक्नु भएको छ। बिचरा भाइको म प्रगति उन्नतिको कामना गर्छु। धेरै मेरो कम्पिटिटर भनेर अलिअलि भने नि अरूले क्वेसन सोद्धा हो कि जस्तो लागिरहेको थियो। उहाँले रोज फ्याए चाहिँ मेरै फ्यान रहेछ भन्ने लाग्यो होला तपाईँलाई? फ्यान त उहाँहरू हो, किनभने उहाँहरू जतिखेर भाँडाकुटी गुच्चा खेल्दै हुनुहुन्थ्यो पुण्य गौतम राष्ट्रिय जीवनमा छाइसकेको थियो। त्यसकारण यो कुरा उहाँलाई पनि थाहा छ। उमेरै डबल फरक छ भइगयो नि त अब कुरो त। र टिकटकको इतिहासमा नयाँ नयाँ मानक र कीर्तिमानहरू नेपाली इतिहासमा जोडिएको छ। र सबभन्दा बढी फ्यान्डहरूलाई फोनमा रिसिभ गर्ने पनि मै हो। मैले मान्छेलाई इरिटेट गर्दिनँ। मसँग मान्छेहरू समय कटाउनको लागि अथवा मसँग केही सिक्न, फेरि मोटिभेसनल स्पिच जस्तो पनि हुन्छ। मैले गीति लयमा पनि भनिदिन्छु, कहिले काहीँ पौराणिक लयमा भनिदिन्छु। मेरो आफ्नै शैली छ, कसैसँग मिल्दैन। मेरो आफ्नै छ। टिकटकमा एउटा पुराण वाचक पण्डित नारायण प्रसाद पोखरेल भने जस्तो टिकटक वाचनकर्ताको रूपमा मेरो अहिले फलो हुन थालेको छ। तपाईँले अहिले टिकटक युजरहरूलाई हेर्नुहोस्, पुण्य गौतम जस्तै हल्लिडी यताउता गर्ने कपी त गर्न खोज्नुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने त्यो 3rd ग्रेडको चुत्थो फोटोकपी भइदिन्छ। कार्बन तपाईँको कमेडी त धेरैले गरिसक्यो। अहिले पनि तपाईँले हेर्नु भएको होला होइन, लामाले गरिसक्नु भएको छ। अब यता चार्लीजीलाई फेरि क्वेसन सोधिएन भने उहाँ पक्कै पनि खल्लो मान्नुहुन्छ र जुङ्गा फटफटाइसक्नु भएको छ बोल्नको लागि। के छ पुण्य सर त अहिले एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। टिकटक स्टारै भन्नुपर्छ। स्टारबाट नि सुपरस्टार, नायकबाट नि महानायक, महानायकबाट नि अझै माथिल्लो पद हो भने त्यो पनि सुहाउला। अन्त धेरै प्रश्न गऱ्यो भने मक्ख नपर्नु होला है। के छ उहाँसँग भन्नुपर्ने अथवा उहाँसँग लाइभ बसिरहँदा तपाईँको अनुभव कस्तो छ? यो त एकदमै रमाइलो छ। यो त अचम्मै भयो, जादुमय भयो, नसोचेको भयो भने जस्तो तपाईँको अचम्मै भएको छ। यहाँ हामी एकदमै इन्टरटेनमेन्ट रूपमा लाइभमा बसेका छौँ र म पनि एकदम खुसी छु। म पनि टिकटकमा त्यति हुँदैन थियो, दाइबाट बस्न थालेपछि मेरो पनि अब 2-4 हजारकै दरले फलोवर्स पनि बढिरहेको छ र बिस्तारै बिस्तारै दाइबाट मैले पनि सिक्दैछु यहाँ। हजुर पुतलीकट मिलाएर म एकदमै खुसी छु। खुसीले गर्दाखेरि त 1-2 दिन त सुतेकै छैन म रातभरि। र तपाईँहरूलाई एउटा कुरो मैले भनिदिइहालौँ, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा डोनाल्ड ट्रम्प र अहिले युके का प्रधानमन्त्री बोरिस जोन्सनको एउटा नसा छ अरे, सुत्ने भन्दा अगाडि टिकटक हेर्ने। कतै हेर्दै जाँदा स्क्रोल गर्दै जाँदा मेरो भिडियो त हेर्नु भएको छैन जस्तो लागिरहेको छ। वर्ल्डको र्याङ्किङ बेलायती प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति हेर्नु भएको छ भन्ने पुण्य गौतमको दाबी हो। पूर्व राष्ट्रपति अहिलेको त जोय बाइडेनले हेर्नुभयो भनेर भन्न सक्दिनँ, नत्र ओबामाले पनि हेरेको हुन सक्छ नि। स्क्रोल गर्दै जाँदा टिकटकमा त धेरै भिडियोहरू आउँछ। वर्ल्ड र्याङ्कमा परेपछि त पक्कै पनि आउँछ। एकदम त्यो हुँदा एकदमै गर्व फुलेर आएको छ, खुसी लागेको छ। म आफूप्रति गौरवान्वित छु र नेपाली जनताको गौरव हो यो। चार्लीजी हजुर, तपाईँको नि 200-400 त लाइभ स्ट्रिमिङ हुँदा आउँथ्यो फलोवर होइन। अहिले तपाईँको पनि सँगै बस्दा 5-6 हजारलाई एकैचोटि हेराउँदा तपाईँको पनि व्यक्तित्व बुस्ट भयो कि के खुसी लागेको छ? हो बुस्ट भइरहेछ, एकदमै भइरहेछ। मन पराइदिनु भएको छ, धेरैले खोज्नुहुन्छ। अब दाइकैबाट अगाडि त धेरैले तपाईँले रोस्ट पनि गर्थ्यो नि त, अहिले बुस्ट हुँदा निकै खुसी लागेको छ नि त। अब तपाईँको फोन आइरहन्छ, तपाईँको दिउँसो पनि कतिखेर आउने, अब पुण्य सरसित कतिखेर देख्नुहुन्छ तपाईँ, हामी यहाँ फ्याँक्नलाई रेडी छौँ भन्नुहुन्छ। कहिले के फ्याँक्दैछौँ, कहिले चस्मा फ्याँक्दैछौँ 2500-3700 रूपमा भनेर भन्नुहुन्छ। त्यो भएको भएर अहिले एकदमै
मन पराउनु भएको छ। सँगसँगै चार्ली पनि भयो हुन्थ्यो पुण्य राई सँगसँगै भन्ने टाइपको इन्ट्रेस्टिङ गर्नुहुन्छ उहाँहरूले र मेरै लागि पनि उहाँहरूले चस्मा के भनौँ न त्यो अब धेरै गिफ्ट पाइरहनु भएको छ उहाँ पनि चस्मे बनाइदिनु चस्मासम्म पाइरहेको छ। धेरै माथि कार र प्लेनै त अहिले भनि नहालौँ होइन, त्यो पछिको कुरा हो। तर अहिले तत्काललाई सानातिना गिफ्टहरू फ्याँक्नु भएको छ र त्यो कारणले गर्दा म एकदम खुसी छु। मिलाएर बाँडेर लिनु भएको छ तपाईँहरूले दुवैले? लिइरहेका छौँ हामीहरूले। पुण्यजी जस्तो चार्लीजीले चाहिँ तपाईँले लाइभमा कसरी सहयोग गराएको छ, उहाँ बस्दा फाइदा चाहिँ के हुन्छ? किनभने हरेक अन्तर्गत चार्लीलाई बोलाउनु पर्यो भन्नुहुन्छ कि तपाईँ? मेरो एउटा स्वभावै के छ भने म सबैलाई बाँडेर खानुपर्छ भन्ने स्वभावको मान्छे। म एक्लो वीर बन्ने एक्लै इन्टरभ्यू दिने म यस्तो कुरामा विश्वास गर्दिनँ। जस्तो कि हाम्रो नरनाथ गौतमजी एउटा साई थरका अभियन्तासँग एकचोटि हिरासतबाट छुट्टिसकेपछि उहाँको छेउमा मात्रै उभिएर अनुहार देखाउन चाहनुहुन्थ्यो। त्यो मौकाबाट वञ्चित गरिसकेपछि त्यो साई भाइको कट्टर विरोधी भएर निस्किनु भएको छ। मान्छे त्यति सङ्कुचित सोचका हुन्छन्। म चाहिँ के चाहन्छु भने मेरो छेउ वरिपरि धेरै मान्छेले प्रगति गरून् र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र मेरो एउटा विचार मिल्छ। वरिपरिका खोलाहरूमा पानी भरिभराउ भयो भने तपाईँ महानदी बन्न सक्नुहुन्छ। सबैको सहयोग चाहिन्छ नि। म तपाईँको च्यानल पनि ग्रो अप भएर धेरै माथि पुगेको हेर्न चाहन्छु। हर साथीहरूले प्रगति उन्नति गरेको हेर्न चाहन्छु। तर केही मान्छेहरू सङ्कीर्ण हुन्छन् र चार्लीजीको पनि फेस स्थापित होस्। 10औं वर्षदेखि प्रतिस्पर्धा गरेको चार्ली जहिले पनि साइड हिरोको छेउमा यता एकदम कागती निचोरिएको जस्तो अनुहार नहोस्। उहाँ पनि चम्किनुपर्छ भनेर चार्लीजी, नरनाथजी, अहिले विमलजीहरूलाई एकदमै स्थान र अवसर मिलिरहेको छ। आर्थिक रूपमा पनि केही होस्, सामाजिक रूपमा पनि केही होस्। किनभने उहाँ कलाकार भनेको त प्रसिद्धिको आधारमा गरिखाने हो नि। उहाँलाई त अनुहार सेल हुनुपर्छ, मार्केटमा प्याकेजिङ हुनुपर्छ, ब्रान्डिङ हुनुपर्छ। अहिले चार्लीजीलाई पनि धेरै चिनेका छन्। अस्ति लाइभ गर्दा जापानबाट खोइ त चार्लीजी भन्नुभयो। उहाँ चाहिँ मेरो लाइभमा आएर कहिले सायरी सुनाउनुहुन्छ, कहिले कविता गीत, तर अब नयाँ सुनाउनुहुन्छ उहाँले। जस्तो नि पुण्य सर, तपाईँ एउटा राजनीतिज्ञ होइन, युवा विश्लेषक भन्ने हिसाबले त प्रखर व्यक्तित्व भनेर पनि चिनिनुहुन्छ। तपाईँ नेकपा एकीकृत समाजवादीमा पनि लाग्नु भएको छ, खुलेर लाग्नु भएको छ। माधव नेपाल होइन, जसले अहिले प्रस्तावित केन्द्रीय सदस्य हो, खोल्नु भयो एमालेबाट फुटेर। उहाँलाई एकदमै आदर पनि गर्नुहुन्छ। तपाईँ राजनीतिमा पनि जाने सम्भावना छ र समाजसेवाको काम पनि गरिरहनु भएको छ। भनेपछि टिकटक लाइभबाट आजसम्म आम्दानी कति भएको छ? तीमध्ये कति पर्सेन्ट चाहिँ पुण्य गौतमले समाजसेवामा लगाउने हो त भनिदिनुहोस्। आम्दानी राम्रै भएको छ। देखाइदिउँ। तपाईँ एकदमै फेयर मान्छे हो। अस्तिसम्म मलाई सुटुक्क भन्नुभएको थियो, सर मेरो 1.5 लाख जति आयो भन्नुभएको थियो। आजसम्म भनिदिनुहोस् न कति जति आयो पनि? अब वास्तवमा यो फेरि प्रशंसा आत्मरतिमा रमायो भन्ने हुन्छ। होइन त्यस्तो होइन। तपाईँ किनभने पारदर्शी मान्छे हो, ट्रान्सपेरेन्ट मान्छे हो। तपाईँले भनिसक्नु भएको छ मैले 50,000 कमाएँ भने 20,000 म समाजसेवा गर्छु भन्नुभएको छ। म तपाईँहरूलाई अब तथ्याङ्क नै सो गर्न चाहन्छु। किनभने अब हामीले एउटा कुरा के हुन्छ भने यो भनिरहँदाखेरि मलाई साथी सधैँ देखाउनु पर्छ भन्ने होइन। आज इन्टरभ्यु गर्दा कति ट्रान्सपेरेन्ट रहेछ भन्ने कुरा चाहिँ म तपाईँ कृपया मलाई मद्दत गर्नु होला। र म के भन्न चाहन्छु भने यो ठुलो आम्दानी भनेर म भन्दिनँ, सामान्य हो। तर पनि अब हुन त टिकटक धनी हुँदो रहेछ। हामीसँग लाइभ गरेको उहाँहरूलाई फाइदा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु र म तपाईँलाई देखाउन चाहन्छु। यहाँ लाइभ गिफ्ट भनेर आएको छ यसैमा होइन। कति डायमन्ड कति कोइन आएको छ? त्यो कोइन भन्दा पनि पठाउने अहिलेसम्म मलाई $22.66 आएको छ। झन्डै यो अहिले तपाईँले देखिरहनु भएको छ डलरमा हिसाब भएको छ। नेपाली झन्डै 2.5 लाख अहिले यो तपाईँले इन्टरभ्यू गरिरहेको बेला यो भएको छ। र एकछिनपछि जब लाइभमा जानेछु थपिएको हुनेछ र झन्डै 2.5 लाख जति 72 घन्टाको बिचमा यो उपलब्धि भएको छ। तपाईँले भर्खरै मैले कति आम्दानी गरेको छु, मैले भन्दा पनि तपाईँले भन्नाले तपाईँको भाषामा भन्ने मैले तपाईँले कति आम्दानी गर्नुभएको छ भन्ने कुरा पनि ट्रान्सपरेन्ट रूपमा अथवा पारदर्शी रूपमा देखाउनु भएको छ। यसले गर्दा पुण्य गौतम फेयर छ भन्ने कुरा पनि दर्शकहरूले बुझिसक्नु भएको छ र अझै तपाईँले माया पाउनुहुनेछ भन्ने पनि विश्वास लागेको छ। के भन्नुहुन्छ तपाईँले यी रकमहरू दुखी गरिब पीडितहरूलाई पनि केही दिनुहुन्छ? किनभने दसैँ आइरहेको छ, तिहार आइरहेको छ, अथवा नेपालीहरूको महान पर्वहरू हुने छठ आइरहेको छ। उनीहरूलाई पनि अलिकति केही न केही 200-400 मात्रै सहयोग भए पनि उनीहरूको मिठो मसिनो खाने वातावरण बन्थ्यो होला। के छ तपाईँले सहयोग गर्ने योजना बनाउनु भएको छ? अफकोर्स म गर्छु। दसैँ आयो खाउँला पिउँला कहाँ ल्याउँला भने जस्तो स्थितिमा परेका, घाँस खोसिएका, बाँस रोकिएका, दसैँ नि हो कि यो बेरो दशा आयो, दसैँ ढोल बजाई गयो, दसैँ ऋण बोकाई भने जस्तो सीमान्त वर्गका मान्छे दुखी रोगीहरूलाई मैले 10 to 20% कन्ट्रिब्युट गर्छु मेरो आम्दानीबाट।
घोषणै भयो घोषणाबाट यस हजुर तपाईँ आज अब लाइभ कति घण्टा बस्नुहुन्छ के छ अनुमान तपाईँको अब मेरो भिडन्त हुँदैछ एकजना शिव खरेलजी हुनुहुन्छ मोटे दाई भनेर चिनिनुहुन्छ उहाँ लगायतका धेरै मान्छेहरूसँग रोमान्टिक किसिमको यस्तो लाग्छ कि आज कतिपय टिकटक इतिहासका जोडिएका मान्छेहरूले वर्ल्ड कपको फुटबलको फाइनल जत्तिकै रोमाञ्चित रूपमा यसलाई लिनुभएको छ अब कति पनि विलम्ब नगरी हामी के गर्छौँ अब हामी गेममा जोडिन्छौँ टिकटकमा जोडिन्छौँ लाइभमा जोडिन्छौँ पुण्य गौतम सर तपाईँहरूले राजनीतिमा पनि हुनुहुन्छ होइन भले यति सक्रिय जस्तो देखिया छैन तपाईँले एक ढङ्गले पहुँच बनाइरहनु भएको छ एक ढङ्गको कनेक्सन अथवा एक ढङ्गको रिलेसन बनाइराख्नु भएको छ अब राजनीति पेसा होइन भन्छन् होइन मान्छेले कतिबाट नि आम्दानी त गर्नु पर्यो तपाईँ त्यसो भए वैकल्पिक रूपमा टिकटकबाट आम्दानीलाई चाहिँ अब राजनीतिसँग जोडेर हेर्न सकिन्छ सकिन्न किनभने एउटा पेसा त हो नि त तपाईँले ज्ञान सेयर गर्न सक्नुहुन्छ मायाले गर्दा पठाउँछन् भने त्यसलाई नराम्रो भन्न सकिन्छ अरू कुरा गर्न त सकिँदैन होला त्यसलाई फेयर आम्दानी भन्न सकिएन होइन के भन्न सकिन्छ टिकटकसँगको मेरो साइड राजनीतिबाट मात्रै मान्छे धनी भयो भने त्यसले कालो धन जम्मा गर्यो भन्दा टिकटकबाट पुण्य गौतमले आम्दानी गरेको छ भन्दा गर्व पनि हो एकदम अनेस्टली भन्नुपर्दा म फेयरली राजनीतिमा जोडिँदा फाइनान्सियल ब्याकअप र सपोर्ट जरुरी हुन्छ म त्यसको लागि आधार तयार गर्नु त्यसको लागि अर्को पटको तेलको धुप भने जस्तो मैले आधार तयार गरेको हो भन्नाले अब यसो भन्न सकिन्छ निष्कर्ष के निकाल्न सकिन्छ पुण्य गौतमले अब राजनीति गर्नलाई टिकटकबाट आम्दानी जुटाउँदै भन्दा फरक परेन भन्न सकियो सबभन्दा राम्रो डेफिनेसन विश्लेषण यही हो अब अन्त्यमा आएका छौँ अलिकति आलोचना तपाईँको भइरहेछ म यसलाई अन्यथा नलिनु भन्छु तपाईँ बाथरुम जाँदा पनि लाइभै गर्नुभयो भन्ने कुरा छ त्यहाँ आवाजहरूले गर्दा अरू मान्छेले गलत प्रचार पनि गर्यो होला के भन्नुहुन्छ त्यसलाई तपाईँले हात धोएको कुराहरूलाई अरू भन्न थाले मान्छेले के होइन टोयलेट बाथरुम एकै ठाउँ हुन्छ मान्छेको मलाई निन्द्रा लागेको थियो मुख धुनु थियो र त्यसपछि धारोको आवाज तिरतिरै हुन्छ भन्ने कुरा सबैलाई थाहा छ त्यस कारणले गर्दाखेरि त्यो धारोको आवाज दुरुपयोग गरेर अहिले तपाईँ मेरो बाथरुम जान सक्नुहुन्छ कस्तो छ धारो तपाईँलाई थाहा छ फेरि त्यो के छ भने धारो पनि फेरि त्यो उसमा हुन्छ नि त्यो के भन्छ ग्यालिन हो त्यो त्यसमा थाप्दाखेरि झन् तिरतिरै हुन्छ त्यसकारण फेरिको जस्तो भनेर गलत प्रचार गलत ढङ्गले प्रचार गरेका छन् म उनीहरूलाई के चुनौती दिन चाहन्छु भने मसँग त्यतिखेर 4000 साथीहरू जोडिरहनु भएको थियो कटअप गर्न सकिन र मैले मोबाइल छेउमा अडाएर म मुख धुन गएको र उहाँहरूले गलत ढङ्गले मेरा विरोधीहरूले प्रचार गरे कोही बात छैन तपाईँ एउटा कुरो के भने पिसाब फेर्नु पनि अपराध होइन कसैले मानव गरेको रहेछ भने त्यसले के फरक पार्छ होइन त्यो अब तपाईँ गुप्ताङ्ग देखाएर आदि इत्यादि गरेर भए त्यो छुट्टै कुरो हुन्थ्यो मैले गरेको पनि छैन त्यो गरेको पनि होइन यदि कसैले गर्थ्यो भने पनि यदि तपाईँका गोप्य अङ्गहरू सुरक्षित छन् भने अरूलाई के मतलब हुन्थ्यो र त्यो त नेचुरल प्रक्रिया हो हैन मान्छेको अब अरू तर त्यो दिन त्यो भएको थिएन मात्र बाथरुमको धारो खोलिएको जस्तो अलिकति तपाईँ धेरै लाइभ बसेर तपाईँको आँखामा अलिकति समस्या देख्न सकिन्छ कि भन्ने तपाईँले चिन्ता भएको छ कि छैन त्यही भएर सधैँ यसरी लाइभ बस्न त नसकेला पुण्य गौतम यसरी बसेर कहिलेसम्म टिक्ला पनि हुन्छ शखको निम्ति टिकटकमा बसेको प्रोफेसनल भइसकेको छैन हजुर त्यही हो कुरा म कमाउनको लागि मात्रै बसे होइन म आफ्नो मनको स्वच्छन्द म चरी जेलैमा हो चरी जेलैमा भनेर जेलमा बस्ने टाइपको मान्छे होइन म स्वच्छन्द आकाशमा हावामा कावा खाने मान्छे कुन दिन मलाई के सड्को चढ्छ म यो छोडेर कता हिँडिदिन्छु तर अहिले चाहिँ भर्खर उभार आएको भएर तपाईँ अलि लामो समय स्वास्थ्यलाई पनि अरू साथीहरूको मायालाई होइन त्यो स्वास्थ्यलाई पनि परवाह नगरेर मायालाई ध्यान गरेर अहिले तपाईँ दिनरात नभनी खटिरहनु बाबा भेलबाडी आएको छ छोप्नी हो बुदुना चुच्चे बाम के पर्छ हेरौँ माछा भ्यागुतो चेपागाडा पनि हुन सक्छ कतिपयले त आम्दानीको लागि पुण्य गौतम रात दिन खट्यो भन्न सक्छ नि त होइन अरू चाहिँ के को लागि खट्नु भएको छ त मलाई बताइदिनु पर्यो कि अरूले के बिना अर्थ काम गरिरहनु भएको छ त उर्जुकी फड्कार चाला जता जाला उतै खाला भोक नबकारी पेट सोता टाइपका योगीहरू र जोगीहरू कति हुन्छन् मलाई देखाइदिनु होला जस्तो यति धेरैले एकैचोटि लाइभ हेरिरहँदा मसँग के विशेष क्वालिटी होला र मलाई साथीहरूले यति धेरै हेरिरहनु भएको छ भन्ने तपाईँको अनुमान चाहिँ के रहन्छ पुण्य सर कि तपाईँको सेन्स अफ ह्युमर हाई भएर कुनै पनि विषयलाई लयात्मक तरिकाले कमेडी स्टाइलमा पनि भन्न सक्नुहुन्छ फेरि तपाईँ ज्ञानको त्यत्तिकै भण्डार हुनुहुन्छ सानो कुरालाई पनि विश्व स्तरमा जोडेर तपाईँले कहाँ घुमाएर फेरि एउटा सेफ ल्यान्डिङ गर्नुहुन्छ त्यो हिसाबले हो कि के रुचेको होला तपाईँलाई खास होइन त्यही त तपाईँले जवाफ दिइसक्नु भएको छ केही मान्छेहरू पुण्य गौतमदेखि जहिले पनि भुतक्क हुने माइती घर गयो उही हिट हुने जहाँ गयो उही हिट खाने यङ अझ केटाकेटी बच्चा 85 वर्ष मेरो अर्को अनुभव पनि तपाईँलाई भन्छु
मसँग लाइभ कलमा 85 वर्षको वृद्ध आमा 84 गर्दा पनि यति खुसी भएको थिएन। पुण्य गौतमलाई देख्न पाइयो भनेर अस्ट्रेलियामा एउटा बुढी बाजु हुनुहुँदो रहेछ, छोराहरूले भएको। उहाँले मसँग भन्नुभएको थियो छोरासँग लाइभ हुँदा, साना फुच्चीहरूले पनि पुण्य दादा भन्नुहुन्छ होइन। त्यसकारण यो सायद तपाईँलाई फोन गर्दा चाहिँ धेरै जसोले पुण्य सर तपाईँको यो चाहिँ राम्रो छ भनेर के बारे चाहिँ बढी प्रशंसा गर्छन्? अब एकदम एक्साइटेड हुनुहुन्छ धेरै। अब तपाईँको कि लुक मनपर्छ कि विचार अभिव्यक्ति तपाईँको बोल्ने शैली मनपर्छ के भन्छन्? के त तपाईँले हिन्स त पाउनु भएको छ? कुनै चाहिँ तपाईँले राम्रो बोल्नुहुन्छ भने होला कसैले, कतिले लुक्सको प्रशंसा गर्छन् पनि भन्छन् तपाईँ। भन्छन् अब के लुकाउनु त्यो कुरा भन्छन्। म छैन होला त्यति, मभन्दा उहाँहरू नि ह्यान्डसम हुनुहुन्छ। तपाईँलाई चाहिँ आफै कतिको ह्यान्डसम लाग्छ? त्यति लाग्दैन मलाई, मेरो थोपडा त्यति राम्रो छैन। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, म उमेरले पनि अब बुढो हुन त लागिसकेको छु। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट भनौँ कि केही मानिसहरूले स्ट्याटस देखेर विभिन्न माध्यमद्वारा अभियन्ता भनिनेहरूलाई बडो छटपट्टि पेट त्यसै भाती पोल्न थालेछ र कसैले त प्रयत्न पनि गर्नु हो अरे। अब कोही जोडिनुहुन्न, त्यसपछि च्वाट्टै लाइभ तोड्नु भएछ। उहाँहरूलाई म भन्छु 1 घन्टा त अन्टसन्ट बोल्नु होला, 8 घन्टा बोल्ने कुरा छ, 7 घन्टा बोल्ने कुरा छ। त्यसको लागि विशाल शब्दकोश चाहिन्छ, विशाल धैर्यता चाहिन्छ र मान्छेहरूलाई हँसाउन रोमाञ्चित गर्न पनि सक्नुपर्छ तपाईँ। जस्तो नि अहिले त तपाईँको समय अलिकति इरेगुलर जस्तै भएको छ होइन, भोलि व्यवस्थित भएर पनि जाला भन्ने सोच चाहिँ बनाउनु भएको छैन। किनभने अहिले त रात दिन कुनै एउटा फिक्स टाइम छैन, जति बेला नि तपाईँ लाइभमा आउनु भएको छ नि, भोलि त फिक्स भयो यति बेला आउँछु है म यो ज्ञान दिन्छु भन्ने पनि होला के हुन्छ? पक्कै छ। अब अर्को अब अन्तिम क्वेसन है, योभन्दा म दोहोऱ्याउँदिनँ। जस्तो हिजो पुण्य गौतमको एउटा हाइट थियो, राष्ट्रिय टेलिभिजन मेन स्ट्रिम मिडियाहरूमा तपाईँले अन्तर्वार्ता हुनुहुन्थ्यो, तपाईँका विचारहरू धेरैले सुन्थे। आज तपाईँको त्यो व्यक्तित्व चाहिँ अलिक कम भयो कि भनेर पनि धेरैले चर्चा गर्छ नि पुण्य। यसमा तपाईँको भनाइ के छ? तपाईँको चर्चा त बढी भयो होला तर अलिकति स्तर चाहिँ तल परेको कि भनेर पनि भन्छन् के? चिचीको पनि पापाको पनि लोभ गर्नु हुँदैन, दुवै हातमा लड्नु हुँदैन। तपाईँलाई मोस्टली पपुलर पनि हुनुपर्ने, नेपालको सबभन्दा ठुलो भ्युज मेकर पनि हुनुपर्ने, यत्र तत्र सर्वत्र सबैलाई चिनिनु पर्ने र अब फेरि तपाईँले हाइट पनि खोजिरहने। हाइट कम होस् या बढी होस्, ज्ञान घट्नु भएन। पहिला जति ज्ञान थियो त्योभन्दा मसँग 10 गुणा ज्ञान घटेको हो कि बढेको? बढेको, इन्क्रिजिङ। ज्ञान बढेको छ नि। तपाईँ 10 वर्ष अगाडि राष्ट्रिय टेलिभिजनमा मेरो शालीनता देखेर दङ्ग पर्नेहरूले मलाई सोधुन् त्यो बेलाको मेरो धारा प्रभाव प्रस्तुति र अहिले कति फरक छ, त्यो बेलाभन्दा म कति विद्वान भएको छु। आज पुण्य गौतम त्यसो भए पहिला भन्दा अथवा अगाडिको समयभन्दा धेरै बौद्धिक र निखारिएको भएको? हरेक मान्छे अघिल्लो समयभन्दा पछिल्लो समय बुद्धिजीवी विद्वान हुँदै जान्छ, अनुभवी पनि पाक्दै जान्छ। 52 78 53 गुस्सा खाएर 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैको ज्ञान बटुल्न सक्षम भएको हुन्छ भने डेफिनेटली तपाईँ पनि हिजोभन्दा समृद्ध अनुभव लिएर अगाडि बढिरहनु भएको छ। र म त भन्छु, म हिजो जुन राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू दिँदाको पुण्य गौतम देखेर उहाँहरू त्यसै पुलकित हुनुहुन्छ। त्यो चाहिँ प्रस्तुतिमा देखिएको पुण्य गौतम हो, ज्ञानको पुण्य गौतम त्योभन्दा अहिले 50 गुणा भएको। त्यो भनाइ भनिरहँदा जस्तो पुण्य गौतम यति धेरै बौद्धिक व्यक्तित्व, अब झालेमाले जस्तो पनि अन्तर्वाद दिन्छ, जे पनि बोलिरहेछ, यसले गर्दा उनको अलि स्तर खस्यो भन्दा तपाईँलाई मनमा चित्त दुख्छ कि दुख्दैन? यस्तो नाथे स्तर त म सम्हालिहाल्छु नि, ठाउँमा पुगौँ न। यो स्तर भने कृत्रिम भल आदमी पनि यसो गर्ने, सी जिनपिङ जस्तो मुस्कुराउने, चट्ट कम बोल्ने। बुझे ठिक छ। के छ साइलो काइलो के छ? भन्नुहोस् त के छ तपाईँको हालखबर के छ भन्नुहोस्। नमुस्कुराउने, रिजर्भ बस्ने, ती सब कृत्रिम कुराहरू त ल्याउन सकिन्छ क्या सर? भनेपछि पुण्य गौतम जहाँ पनि मिल्ने, तरकारीमा आलु भन्छ नि, तर त्यो आलुको नेगेटिभ कन्सेप्सन नबनाओस्, तर जहाँ पनि जस्तो मान्छेसँग पनि घुलमिल हुन सक्ने मान्छे चाहिँ हो, यति भन्न मिल्छ। मेरो यही विशेषताले मलाई भलै एक हिसाबले भन्नुपर्दा कुरा काट्न योग्य बनाएर, किनभने मेरो कुण्डलीमा 4वटा ग्रह, अलिकति ज्योतिष शास्त्रीय भाषामा पनि भनौँ, म ज्योतिष शास्त्रमा आध्यात्ममा विश्वास गर्दिनँ, 4वटा राजग्रहहरू परे पनि एउटा केतु परेको छ। त्यसको कारण अब मैले वास्तवमा नगरेको दोषहरू पनि मलाई लाग्छ। यद्यपि एउटा कुरा के भने, जुन प्रकारको क्वालिटीले मान्छे आलोचित हुन्छ नि, डोनाल्ड ट्रम्प जुन प्रकारले उनलाई म्याड भनिन्थ्यो त्यही क्वालिटीले उनले चुनाव जितेका थिए। पुण्य गौतमको सफलताको राज पनि यही सस्तो लोकप्रियता हुनेछ म ठोकुवा गर्छु। किनभने अहिलेको दिनमा म तपाईँलाई भन्न चाहन्छु, म मेरो पार्टीबाट उठ्दाखेरि, चुनाव उठ्दाखेरि मेरो पपुलारिटीको कारण काङ्ग्रेसको सन्तानले पनि मलाई भोट हाल्छन्,
एमालेका मान्छेले पनि मलाई भोट हाल्छन्। मेरो एउटा पपुलारिटी 1 टिकटक इक्वल टु 1 भोट अर्थात् 1 सेल्फी इक्वल टु 1 भोट भएर हेर्नु होला, चमत्कार हुनेवाला छ। तपाईँको अहिले भाइरल भएको डायलग चाहिँ के हो तपाईँलाई याद छ नि हैन? एकचोटि फेरि रिमाइन्ड गरेर अनि बिदा हुने ल। ल 2600, 2700, 2800, 2900 यसरी संख्या चस्मा लगाइदिनु भयो, झिल्के चस्मा। आहा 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 भन्ने मुडमा म पुगिरहेको छु। मलाई पानी चाहियो, छिटो छिटो छिटो, किनभने घोक्रो सुकिरहेको छ। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय र संवादको लागि हामीले अन्तर्वार्ता गर्न आउनुभन्दा अगाडि पनि तपाईँ लाइभमै एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यसका बावजुद पनि तपाईँले हामीले समय छुट्याउनु भयो। धेरै धेरै धन्यवाद पुगेछ। थ्याङ्क यू सबै मिडिया कर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।